नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको छ। अब सरकारले के लकडाउन बढाउला त? आइसक्यो नेपालमा कोरोनाको गन्ध, विद्यालय सारेतिर बन्द, जताततै सुनसान हावा मन्द मन्द। आइसक्यो नेपालमा कोरोनाको गन्ध, विश्वभर छायो कोरोना रे, लाखौँलाई मार्यो कोरोनाले, विश्वलाई मार्ने मृत्युको डिलर कोरोना त एक साइलेन्ट किलर। घरमै छन् सबै, भइरहेको शान्ति, जे गर्दा पनि कोरोनाको क्रान्ति। होटल रेस्टुरेन्ट बन्द, चल्दैन गाडी, सरेको केही दिनमै चल्दैन नाडी। कबाडी चाइनाको मात, टिकेको टिकै, संसारभरि कोरोना बिकेको बिकै। अनिश्चित लकडाउन नि भइसक्यो निकै, लकडाउनको हाडमा केही पासिकै। आइसक्यो नेपालमा कोरोनाको गन्ध, पसल विद्यालय सारैतिर बन्द, जताततै सुनसान हावा मन्द मन्द। आइसक्यो नेपालमा कोरोनाको गन्ध, सहरका युवा खोर्किए गाउँ, सबैको प्यारो आफ्नो ठाउँ, टिचर स्टुडेन्ट भिखारी सब, सबैलाई चिन्ताको चिन्ता। डर छ हात मिलाउँदा, डर लाग्ने सामान नकिन्दा, ठने डर लाग्ने मान्छे नचिन्दा। जे गर्दा पनि मास्क छ साथमा, मुखमा नै मास्क छ, सुत्दा नि रातमा, काम गर्दा पनि ग्लोभ्स छ हातमा। केही फरक छैन पहिलेको छाटमा, बरु सुस्ताउँदैछ पढ्नुपर्ने आठमा, मर्ने आज या भोलि बसौँ साथमा। आइसक्यो नेपालमा कोरोनाको गन्ध, पसल विद्यालय चारैतिर बन्द, जताततै सुनसान हावा मन्द मन्द। आइसक्यो नेपालमा कोरोनाको गन्ध, विदेशमा छोरो कोठामा हुने, यता आमा बाउ घरमा रुनी। कोही इन्डियामै बसेका छन्, कोही नेपालभित्र बसेका छन्, कसैले खाछन् क्वारेन्टाइनको भात, कसैले खाछन् पुलिसको लाभ। विडम्बना बढ्यो, विडम्बना आयो, सारै दिशा कालो अँध्यारो छायो। आइसक्यो नेपालमा कोरोनाको गन्ध, पसल विद्यालय चारैतिर बन्द, जताततै सुनसान हावा मन्द मन्द। आइसक्यो नेपालमा कोरोनाको गन्ध। It's a P-I-J-O Black Sound. नमस्ते, मेरो नाम पौडेल जीसी। नमस्ते, मेरो नाम सार जीसी। भिडियो लास्टसम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ तपाईँहरू पनि घरमै बसिरहनु भएको छ र यो लकडाउनमा समयमा हामी पनि घरमै बसिरहेका छौँ र हामीले यसरी लकडाउनको उपयोग गरेका छौँ। आशा छ तपाईँहरू पनि यसै गरी लकडाउनको उपयोग गर्नुहुनेछ। र यो भिडियो बनाउनका हामी न त कुनै भिडभाडमा गएका छौँ, आफ्नै घर वरिपरि यो भिडियो बनाएका छौँ र यो भिडियो बनाउनको लागि ठुलो डिभाइसको प्रयोग गरेका छैनौँ, या कि यो भिडियो बनाउनका लागि सामान्य डिभाइसको प्रयोग गरेर यो भिडियो बनाएको हो। र यदि भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला र यो हाम्रो मिहिनेतलाई खेर जान नदिनु होला। र अहिले नेपालमा कोरोना सम्बन्धी संक्रमितको संख्या बढिरहेको छ र घरमै बसी बसी यो लकडाउनको सदुपयोग गरौँ। स्टे होम, स्टे सेफ।